वेलकम टु माई न्यू ब्लग। आजको ब्लगमा तपाईँहरू सबैजनालाई स्वागत गर्न चाहन्छु। अनि आज चाहिँ हामी एकदम नयाँ ठाउँमा हामी नयाँ तरिकाको कपाल काट्नै भनेर आएको छौँ भेनाजी। अनि आजको कस्तो खालको फिल भएर चाहिँ त अर्कै तरिकाको कपाल काट्दाखेरि केही तपाईँको गुनासोहरू केही छ यस्तो खालको कपाल काट्नु? ह्याप्पी हुनुहुन्छ कि तपाईँ अलिकति स्याड हुनुहुन्छ? कस्तो हुनुहुन्छ त? एकदम ठिक हुनुहुन्छ। कस्तो आफूलाई यो काट्दाखेरि जुन हुन्छ नि अब फिल मलाई अलिकति कस्तो हुन्छ भनेदेखिको भएन भएन भयो भयो जस्तो नै फिल हुन्छ नि त घरिघरि भइरहेछ तपाईँलाई र ठिक छ। अनि हामीसँग एकजना दाई पनि आउनु भएको छ। अन्त दाईको दारी चाहिँ मलाई एकदम दारी लबर परेँ क्या म फेरि एकदम खतरा दारी अब जस्तै हुन्छ नि अब कस्तो भनेदेखिको त्यो दारी टक्क अलिलो भएको होइन हल्का कपाल पनि टक्क छोटो छोटो खालको अनि हल्का अलि कोट प्यान्ट नभनौँ अब त्यस्तो अलिकति महँगो खालको लुगा लगाएर टक्क हिँड्दा टाक टाक नबोलिकन हल्का तरिकाले हिँड्दाखेरि वा कस्तो डर लाग्छ मान्छे त्यस्तो फिल हुन्छ नि त हामी अब जस्तो हामी अब अलिकति त्यस्तो नहुने मान्छेलाई र त्यही भएर मलाई चाहिँ त्यस्तो खालको फिल भएर चाहिँ आज दाईको दारी देखेर आमा ठिक छ ठिक छ दाई। अब यसो दाईको बारेमा पनि जाजरकोटको बारेमा यसो केही सुनाइदिनु नि त यसो राम्रो कामहरू पनि अब काम अब के भाइ अब यसो घुम्यो भनौँ न त्यहाँ अब सहयोग गर्ने आएको यो चाहिँ कस्तो भनेदेखि तपाईँ आइ भन्दैन ल कसले पठाएको ल ठिक छ म आइ भन्छु। उहाँहरूलाई चाहिँ जम्मी पाँचजना टिम पाँचजनाको टिम बनाएर पठाएको रहेछ अनि ड्राइभरहरू सबै गरेर पाँचजनाको टिम हुन्छ तपाईँहरू होइन हामी छिट्टै तपाईँहरू छिट्टै ड्राइभर फाल्दै हो जम्मी गाडीमा कति हामी चाहिँ पाँचजना टोटल्ली उदयपुरको नेकपा एमालेद्वारा कति अब त्यो के भन्छ त्यसलाई राहतको लागि त्यो जाजरकोटमा भूकम्प गएको ठाउँमा त्यहाँनिर राहत वितरण गर्नको लागि राहत सँगसँगै सहयोग गर्नको लागि पनि उहाँ अनि हाम्रो भेना पनि हुन्छ राम कुमार भेनाजी पनि तर उहाँ नगए पनि पत्रिकामा नाम चाहिँ छापछाप्ती देखिरहेको थिएँ। अनि उहाँ गएर एकदम सघाएर पनि आउनुभयो अनि त्यो सँगसँगै त्यो दिन कहिले आइपुग्नु भयो तपाईँ? अनि त्यो ठाउँको अवस्था मैले त खासै त्यो ठाउँको बारेमा भिडियो हेरेको थिइनँ कस्तो अवस्था चाहिँ कस्तो रहेछ त अवस्था? अब अलि ठिकै छ भनौँ न एकदम ठिकै हो नि घरहरू त सबै अब त्यही नयाँ घरहरू चाहिँ अब ठिकै छ पुरानो घर चाहिँ पुरै अहिले त्यो ठाउँमा भनेपछि त्यो अघि तपाईँले तपाईँको मनमा जुन फुटेको थियो नि त्यो अब त्यो कामदारहरूले चाहिँ कामदार त के भन्नु त्यहाँनिर सघाउनेहरूले चाहिँ त्यो खनिरहेछ नि त्यो खनेर चाहिँ उनीहरूले के त्यो अब पुरेको सामानहरू चाहिँ निकाल्ने प्रयास गर्छ त्यही गर्ने ढुङ्गा एक ठाउँमा काठहरू एक ठाउँमा राख्ने त्यही गर्ने पत्रकार यिनीहरू भेना भेनाजीले अहिले चाहिँ सहयो अगाडिको नै सबै हान्दिनु पर्छ भेना जिरोमा यहाँनिर हेर्नु न यो हाँसको जोडी क्या कस क्या दामी जोडी भनेको जोडी नै हो क्या जे कुराको भने मान्छेको त मान्छेको हुन्छ यो भए त नर्मल कुरो भइगयो नि त है हेरौँ अब यो यता खेदा पनि यो हाँस पनि यता आउँछ हेर्नु है ल कति आउँछ है ऊ हेर्दैछ ऊ कताको जोडी भनेर हेर्दैछ ऊ यता फर्क्यो म त्यत्तिकै भन्छु जोड अहिले चाहिँ भेनाले सुहायो है भर्खरको बच्चा जस्तै बालाखा जस्तो पनि देखियो त भेनालाई अहिले यहाँ बिहे गऱ्यो भने बालाकासँग बिहे गरेछ भनेर यहाँ मुद्दा चल्छ फेरि उस्तै पऱ्यो नि अब दाईको पनि चाहिँ उहाँले एकदम खतरा काट्नुहुन्छ है म कस्तो हुन्छ नि हेर्दै हेरौँ हामी पुरै जेरो ल तपाईँलाई थाहा छैन अस्ति भएको दाई यता हेर्नु त के दाई पो अरे नाम सुमन दाई के अरे दिनेश दाईको कपाल ल कपाल अरे दाडी यस्तो खतरा भयो है भेना यता हेर्नु त तपाईँले पनि हेलमेट खोलेर स्क्रिनसट हान्नुपर्छ क्या हाटखोलामा छौँ अहिले हामी हाटखोला त्रिगर नगरपालिका समथिङ कति हो त्यो चाहिँ मलाई ठ्याक्कै थाहा भएन यो सात